स्टेजमा आएर आफ्नो लाइनलाई सम्मान गर्नको लागि अनुरोध गर्दछु। कोहल राउत टिएसएसजी तात्कालिक खोइ ओहो अति रिसाउनु भएको छ हेर्नुहोस् त उसले चाहिँ भोट पायो मैले चाहिँ पाएन भनेर स्वागत गरौँ न मित्रहरू। हो भएन पछाडिको त पुरै जेबमा हात राखेर उभिरहनु पर्छ। ढल्नुहोला है भित्ताको आँटेर बस्नुहोस्। सम्पूर्ण साथीहरू हाम्रो न्यू डाइमन्डको लागि स्वागत गर्न कोही हुनुहुन्छ भने आएर स्वागत गर्न चाहनु सम्पूर्णले सक्नुहुनेछ है त। ताली है मित्रहरू ताली। जो कोही हुनुहुन्छ भोजुवा माझीको लागि स्वागत गर्न चाहनुहुन्छ भने उपस्थित हुन अनुरोध गर्दछु। जति पनि बौद्ध मानिसहरूलाई चाहिँ सम्मान दिन चाहनुहुन्छ प्लिज मित्रहरू छिटो आउनुहोस् होला। अगाडि छिटो आएर स्टेजमा आएर सम्मान गरिदिनु होला किनकि हामीसँग समय धेरै कम छ। सो त्यही भएको कारणले हामीले छिटो गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् आज जिएसनको चाहिँ मान्छेले के कस्तो गर्दो रहेछ। हाम्रो नेपालको राष्ट्रपति र प्रधानमन्त्रीको भन्दा नै धेरै ठुलो र धेरै सम्मान पाउनु भएको छ उहाँले र उहाँ मात्र नभएर उहाँ इन्टरनेसनल हुनुभएको छ यहाँ। अब म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु गाडीको बिस्तारै बाँड्नु होला फेरि डाइमन्ड ठाडो हुन्छ भने। ताली मित्रहरू ठ्याक्कै के भयो यो के गरिरहनु भएको छ। भोलिजना नगरिनु पालो आउँछ ल हात दिनुहोस्। हेर्नुहोस् त अहिले कति दुःख पाइरहनु भएको छ। विगतको दिनमा कति दौडिनु भयो झोला बोकेर अहिले त्यत्रो भारी बोकेर गइरहेको छ। तपाईँलाई पर्छ न हात दिनुहोस् है।